जय श्री हरि, जय श्री राधे, जय श्री स्वस्थानी माता, हर हर महादेव। हजुर समक्ष विक्रम सम्वत 2080 सालको श्री स्वस्थानी पर्वको यो पावन समयमा प्रत्येक वर्ष झैं यसपालि पनि दिनको एक एक अध्याय गरेर श्री स्वस्थानी व्रतकथा हजुरहरु समक्षमा राखिरहेका छौं। हजुरहरुले पनि श्रद्धापूर्वक श्रवण गर्दै हुनुहुन्छ। जसले हजुरहरुले श्री स्वस्थानी व्रतकथा पूरा श्रवण गर्दै हुनुहुन्छ, तपाई र तपाईको परिवारमा भगवती श्री स्वस्थानी माताको, राधा माधव भगवानको, श्री महादेवको असीम कृपा रहोस् र सबैलाई राम्रो होस्, हामी यही कामना, यही प्रार्थना गर्दछौं। हजुरहरु धेरैले भिडियोलाई शेयर गरेर, लाइक र कमेन्ट गरेर साथ दिनुभएको छ, धर्मको प्रचार गर्नुभएको छ। पक्कै पनि आफूले आफ्नो धर्मको रक्षाका लागि केही योगदान पनि दिनुभएको छ। आफ्नो मात्रै हित होइन, परिवारको, समाजको, विश्वको कल्याण होस् भन्ने चाहनु भएको छ। सबैको उद्धार हुने नै छ, सबैलाई राम्रो हुने नै छ। हजुरहरुले कथा श्रवण गर्दा पूरा श्रवण गर्नुहोला र हजुरहरुले 1 अध्यायदेखि 31 अध्यायसम्म पूरा श्रवण गरिसकेर फेरि म अगाडिबाट श्रवण गरेर सिद्ध्याउँछु भन्ने इच्छा भयो भने मजाले हजुरहरुले अगाडिबाट फेरि श्रवण गर्दै आउन पनि सक्नुहुनेछ। तर हजुरहरुले श्रवण गर्दै 1 2 3 अध्याय श्रवण गरेर बीचमा भर्सक नछोड्नु। श्रवण गरिसकेपछि पूरा श्रवण गर्नुहोला। मजाले हजुरहरुले आनन्दले श्रवण गर्दा भइहाल्छ, राम्रो पनि हुनेछ। आउनुहोस् सर्वप्रथम ध्यान गरौं। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका माला लंकृत कुंडला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्षमाला करा वाग्देवी वदनाम्बुजे बसतु मे त्रैलोक्य माता चिरम् मूकं करोति वाचालं पंगुं लंघयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। श्री स्वस्थानी परमेश्वरी को जय। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री गुरवे नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। सर्वप्रथम जयकारा लगाऊ। हजुरहरुले पनि लेख्न आउनेले कमेन्ट बक्समा लगाउनु होला, नआउनेले त्यतिकै हजुरहरुले जय भन्नु होला। श्री स्वस्थानी माता को जय, श्री राधा माधव भगवान को जय। अथ 30 हे कुमारजी, तपाईको मुखार बिन्दबाट हिजो मैले सुलोचनाको सकल वृत्तान्त भली भाँति सुने। उनी जन्मदैदेखि पुण्यात्मा थिइन्, हुन सक्छ उनी उनको पहिलेका जन्महरूदेखि नै नारायणको तपस्या गर्दै आएकी हुँदी हुन्।
पूर्व जुनीहरूको तपस्याको संस्कारले नै यस जन्ममा पनि श्रीहरि नारायणको तपस्यामा तल्लीन हुन सकेकी होलिन्। किनकि ब्रह्माले शिवले झै यसै जन्ममा मात्रै लाभ हुने अस्थायी वर नारायणले दिँदै दिनुहुन्न। उहाँले त तपस्या पूरा भएपछि मात्रै काम पुर्याएर चिरस्थायी अविनाशी मुक्ति पद मात्रै वर दिनुहुन्छ र उहाँको तपस्यामा लागेको व्यक्तिले त्यो तपस्या जन्म जन्मान्तरमा भए पनि पूरा गर्नै पर्छ। नगरेसम्म त्यो अधुरो तपस्या पूरा गराउनका लागि त्यस साधकलाई संसारिक विषय वासनाबाट हटाई त्यसमा न अलमल्याई विरक्ति आउन भगवान श्रीहरि विष्णुले सुलोचनालाई जस्तै परिस्थिति पारिदिनु हुन्छ रे। पूर्व जन्मका तपस्याका अभ्यासको लर्को त्यो तपस्या नटुङ्गिएसम्म हरेक जन्ममा पछि लागिरहेको हुन्छ भन्ने कुरो शास्त्रहरूले कहेका छन्। सुलोचनाको पनि यस्तै परिस्थिति हुँदो हो र यस जन्ममा पूरा गरिन् होली। यसमा के आश्चर्य छ र भन्ने तर्क वितर्कले हिजो मलाई रातभरि नै पटक्कै निन्द्रा परेन, छटपटाइरहे। तसर्थ पूर्व जन्महरूको धर्मको संस्कार पनि पटक्कै नरहेका, यस जन्ममा पनि उग्र अति निन्द्य पापै पाप मात्र गरेका भयंकर पापी जन पनि उमेर ढल्केपछि बाँकी जीवनभर ती दुई प्रख्यात त्रिवेणी मध्ये कुनै एकमा रही नियम पूर्वक नित्य त्रिवेणी स्नान, मकर स्नान, श्री स्वस्थानीको व्रत पूजा गर्ने जनहरू ती उसका त्यस्ता उग्र पापहरूबाट छुटेका छन् कि छैनन् त? छुटेका छन् भने त्यस्तो घोर पापबाट को छुटेका छन्? अन्तमा ती कस्ता भएका छन्, कहाँ कहाँ बास पाएका छन्? आज मलाई यही कुरो सुन्नको प्रबल इच्छा जागेको छ। ती मध्ये एउटाको कथा आज सुनाउनु हवस् भनी अगस्त्य मुनिले बिन्ती गर्दा कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, सुलोचनाको त्यो अद्भुत दिव्य कथा तिमीले हिजो सुनिसक्यौ। अब आज तिमीलाई म काञ्चन मालिनी नामकी एउटी श्रेष्ठ अप्सराको अत्यन्त राम्रो कथा सुनाउँछु। सावधान भएर सुन। यो चलिरहेको पद्मकल्पको 28औं चौघडी भन्दा 2 चौघडी पहिलेको त्रेतायुगमा गन्धर्व नगरमा जन्मिएकी अत्यन्तै राम्री काञ्चन मालिनी नामकी अप्सरा सूर्य चन्द्र पृथ्वी यी तीनै मकर राशिमा रहेकोले कुम्भ योग परेको माघ महिनाको माघे औंसीका दिन प्रयागमा गंगा यमुना सरस्वती मिलेको संगम स्थल त्रिवेणीमा सचैल मकर स्नान गरेर त्यतिकै चिसै लुगाले आकाशमा उडेर कैलाश पर्वतमा गएकी थिए। अत्यन्त तेजस्विनी सुन जस्तो वर्ण, ढिस्केको नितम्ब, लाम्चा लाम्चा आँखा, पूर्ण चन्द्रमा जस्तो चहकिलो अनुहार, लामा लामा केश ठडिएका गोल गोल स्तनहरूले शोभिएकी, कुचिन अर्थात सुनको मसिनो धागो जस्तै तारले बुनेको चिनिया सारी र चौबन्दी चोलो टम्म मिलाएर आँगमा लगाएकी, नुहाउँदा आँचल कम्मरमा कसैकीले छातीमा चौबन्दी चोलो भुक्किएकी अति राम्री उसलाई आकाशमा उडेर गइरहेकी देखेर तल हिमालयको कन्दरमा रहने पहाड जस्तो अग्लो कुरूप कुनै बुढो राक्षसले उनलाई देख्यो र उसले भन्यो, हे कमलका फूलको कोपिला जस्ता आँखा भएकी कल्याणी, तिमी को हौ? तिमी कहाँबाट आइरहेकी छौ? तिम्रा लुगा किन चिसै छन्? तिम्रो चुल्ठो किन भिजेकै छ? हे सरस्वती, कहाँबाट आएकी हौ? तिमीमा यो उड्ने शक्ति कसरी भयो? अनि हे कल्याणी, कुन पुण्यले तिम्रो यो शरीर यति तेजिलो भएको हो? यो यस्तो अत्यन्तै राम्रो मनोहर रूप कसरी भयो? हे सुलोचने, राम्रा आँखा वाली, तिम्रो चिसो लुगाबाट मेरो टाउकोमा झरेको पानीको थोपाले हे भद्रे सधैँ क्रूर रहने मेरो मन एकाएक शान्त भयो। यो जलको छिटाको यस्तो महिमा के हो? यो कुरो मलाई बेलविस्तार लाएर वर्णन गर, किनकि मलाई तिमी अत्यन्त शीलवती लागिरहेकी छौ। यसकारण तिम्रो आकृति गुणहीन हुन सक्दैन। त्यस राक्षसको यस्तो कुरो सुनेपछि आफ्नो उडान रोकेर त्यो अप्सरा काञ्चन मालिनीले भन्न थाली, हे राक्षस,
सुन, म आफ्नो इच्छा अनुसार रूप धारण गर्न सक्ने काञ्चन मालिनी नाम गरेकी अप्सरा हुँ। अहिले म प्रयागबाट आइरहेकी छु। मैले प्रयागमा गंगा यमुना सरस्वतीको संगममा नुहाएकी छु। यसै उसले मेरो केश र वस्त्र भिजेकै छ। हे राक्षस, म यतिखेर पर्वतहरूमा अति उत्तम कैलाश पर्वतमा गइरहेकी छु। वहाँ सुर असुर अर्थात देव दानवले भक्तिपूर्वक पूजा गरिने पार्वतीपति श्री महादेव रहनुहुन्छ। हे राक्षस, प्रयागको त्रिवेणीको जलको प्रभावले तेरो दुष्टता हटेको हो। जुन गंगा यमुना सरस्वतीको संगम स्थल प्रयागको त्रिवेणीमा धेरै वर्ष मकर स्नान गरेको पुण्यको प्रभावले म यतिखेर सुमेधा नामका गन्धर्वकी अति सुन्दरी छोरी भएकी छु। अब म त्यो सबै कुरो तिमीलाई बेली विस्तार लाएर कहन्छु। तिमी मन लाएर सुन। यस पद्मकल्पको 26औं चौघडीको त्रेता युगमा म अजनाभ देश अर्थात अचेलको भारत वर्षमा रहेको कलिङ्ग देशको कलिङ्गाधिपति राजाकी परी जस्ती सुन्दरी र ख्यौटी यौवनीबाट जन्मेकी हुनाले रूप र सुन्दरताले शोभिएकी अनि आफ्ना सुन्दरताका मदले घमण्डिएकी परम सुन्दरी नामकी वेश्या थिए। त्यस कलिङ्ग नगरमा त्यतिखेर म अरू समस्त सुन्दरीहरूको शिरोमणि यानी अग्रणी थिए। हे राक्षस, त्यस जन्ममा मैले आफ्नो तरुणाईमा आफ्ना इच्छा अनुसारका सारा भोग भोग्न सम्म भोगे। मैले आफ्नो यौवनको रूप रूपी सम्पत्तिले त्यो सारा नगरलाई मुग्ध पारेकी थिए। ममा लठिएका धनाढ्य युवकहरूबाट विचित्र विचित्रका मनज्ञ रत्नहरू, नाना प्रकारका गहनाहरू, प्रशस्त धन अनि रङ बिरङका लुगाहरू तथा कपुर र अगरु मिश्रित चन्दन आदि यी सबै वस्तुहरू मोहिनी रूप भएकी मैले कमाएकी थिएँ अर्थात जुटाएकी थिएँ। हे राक्षस, त्यतिखेर म आफ्नो घरमा कति सुन र कति रत्न छ त्यसको अन्त जान्दिन थिएँ, किनकि कामले पीडित भएका युवा राजपुत्रहरू र सेठ साहुका पट्टा छोराहरू मेरा चरणको सेवा सधैँ गर्थे। मैले आफ्ना नखराले ती सबैको सर्वस्व धुते। कति काम पीडित युवक त आपसमा हानाहान गरेर मरे पनि। त्यतिखेर त्यो अति राम्रो पुरा नगरमा मेरो त्यस्तै चाल थियो। परन्तु जब मेरो दन्दनाउँदो उमेर ढल्कियो र युवकहरूको ओहिरो ओइरिन ओइलाउँदै गयो, तब मेरो मन विरक्तिँदै सोच गर्न लाग्यो कि हरे शिव, मैले जवानीमा न त सत पात्रमा दान दिए, न मैले कुनै यज्ञ यगादि मा हवन गरे वा गराए, न त मैले कुनै मन्त्रको नै अनुष्ठान गरे, न त मैले कुनै व्रत नै नियमपूर्वक गरे, न त मैले धर्म अर्थ काम मोक्ष दिने भगवानको आराधना नै गरे, न त मैले दुर्गति नाश गर्ने दुर्गा देवीको पूजा नै गरे। यो जाबो तुच्छ 2 दिने चटक मटके नारकीय सुख भोगको उपभोग गर्ने प्रबल लालसाले गर्दा न त सारा पाप हर्ने भगवान श्रीहरि विष्णुको स्मरण नै गरे या उनको नाम नै जपे, न ब्राह्मणहरूलाई असल असल भोजन र प्रशस्त दक्षिणाले तृप्त सन्तुष्ट नै पारे, न कुनै प्राणीको कल्याण हुने कार्य नै गरे। त्यतिखेर यौवनले दन्किएर मातिएको उमेरमा धर्मको कति पनि वास्तै नराखिकन ती मध्ये एउटा पनि पुण्य काम गर्दै गरिन। हे भद्र राक्षस, मैले त्यसरी धेरै पाप गरे र अन्तमा गालाका छाला चाउरन थालेपछि, यानी कि अन्तिमको समयमा जब बुढ्यौलीपन आयो, अन्तमा गालाका सबै छाला चाउरिए अनि छाला चाउरिन थालेपछि ती पाप कर्मले मेरो मन भत्ती पोल्न थाल्यो। तब म असाध्यै पिरिएँ र अत्यन्त तनावग्रस्त अथवा चिन्ताग्रस्त भएर कुनै विद्वान ब्राह्मणका शरणमा गए। ती ब्राह्मण देवता गुरुकुलमा बसेर आश्रमको नियम पालेर घन जटा सार स्वर सहित पढ्नुपर्ने ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद यी 4 वेदका अनि 6 वेदाङ्ग शास्त्र अर्थात पढ्दा अनुशासन सिकाउने शिक्षा शास्त्र, वेदको उच्चारण गर्न सिकाउने कल्प शास्त्र, वेदका शब्द सिद्ध गर्न सिकाउने व्याकरण शास्त्र,
ग्रहहरूको गतिविधि सिकाउने ज्योतिष शास्त्र, वेदका शब्दको अर्थ बताउने निरुक्त शास्त्र, वेदको लय सिकाउने छन्द शास्त्र, अनि छ दर्शन शास्त्र अर्थात् ठिक बेठिक निर्णय गर्न सिकाउने न्याय दर्शन, आत्माबारे बोध गराउने वेदान्त दर्शन, प्रकृति पुरुषबारे विवेचना गर्ने सांख्य दर्शन, कार्यलाई देखेर कारण पत्ता लगाउन सिकाउने वैशेषिक दर्शन, वेद विहित कर्म नै धर्म हो भनी सिद्ध गर्ने पूर्व मीमांसा दर्शन, ब्रह्म नै ईश्वर हो भनी प्रतिपादन गर्ने उत्तर मीमांसा दर्शन, यी छ दर्शन र चित्तवृत्तिलाई रोकेर चित्तलाई एउटै वस्तुमा अड्याइ राख्न सिकाउने योग दर्शनका 8 अङ्ग यानी इन्द्रियका पछि मन नदौडाउनु नै यम, पवित्रता पूर्वक दैनिक सदाचारमा रहनु नै नियम, पद्मासन आदिमा बस्न सिक्नु नै आसन, श्वास प्रश्वास क्रिया गर्न सक्नु नै प्राणायाम, इन्द्रियका वेगलाई रोक्नु नै प्रत्याहार, सूर्यको तेजमा मात्रै मनको एकाग्रता हुनु नै ध्यान, सुनेको कुरो यथार्थ बुझ्नु नै धारणा, प्राणलाई ब्रह्माण्डमा पुर्याई उही राखी राखी भएको अविचल स्थिति नै समाधि। यी विद्याका ज्ञाता अर्थात् जान्ने तथा गाउँ बस्तीका विद्यालय महाविद्यालय विश्वविद्यालयहरूमा पढाइने व्यावहारिक 14 विद्या र 64 कला विद्यामा पारङ्गत अनि लघु सिद्धान्त कौमुदीको साह्रै उपयोगी गुरुवार्था नामको छर्लङ्गे अर्थ लेखिदिएर संस्कृत पढ्न प्रारम्भ गरेका छात्रहरू र त्यो पढाउने गुरुहरूका श्रद्धा पात्र भएका, त्यस्तै अष्ट सिद्धिका ज्ञाता अर्थात् हात्तीलाई भुसुनो बनाउने, अणिमा सिद्धि भुसुनोलाई हात्ती बनाउने, महिमा सिद्धि मुसोलाई हात्ती जस्तै गरौँ बनाउने, गरिमा सिद्धि हात्तीलाई मुसो जस्तै हलुङ्गो बनाउने, लघिमा सिद्धि नपाइने वस्तु पाउन सक्ने, प्राप्ति सिद्धि थोरैलाई धेरै बनाउने, प्राकाम्य सिद्धि स्वयं शासक बन्न सक्ने, ईशिता सिद्धि र कसैलाई पनि वशमा गराउन सक्ने वशिता सिद्धिकन साधनाद्वारा साधेका, सिद्ध अनि मन्त्रले फुकेको पानी आँखामा छ्यापिदिएर रत्नाकर कैने समुद्र भित्र रहेको महापद्म पद्म शङ्ख मकर कच्छप मुकुन्द कुन्द नीलखर्भ नामका नवनिधि अर्थात् सम्पत्तिका भण्डार देखाइदिने तथा अति शान्त र उच्चशील स्वभाव भएका, राम्रो स्वभावका, अत्यन्तै शान्तिप्रिय एवं चित्तको स्थिरता, सम इन्द्रियको निरोध, दम सत्यता, तप शुद्धता, शौच क्षमापन, शान्ति, मोह रहितता, आर्जव, बोधता, ज्ञान, विशेष बुद्धि विज्ञान, ईश्वरमा अटल विश्वासता, आस्तिक्य, कृपापन, दया अनि हृदय तापन, दाक्षिण्य यी गुण भएका तथा अति सन्तोषी, अरूको उन्नति देखेर रमाउने, कसैलाई पनि उसको कल्याण हुने कुरो मात्र कहने, मान अपमानमा समान रहने, मानिसले आकाशमा उड्न सिक्यो, पानीमा बुड्न सिक्यो, भुइँमा गुड्न सिक्यो, तर मानिस मानिसको परस्परमा कस्तो सद्व्यवहार हुनु पर्दछ भन्ने कुरो सिक्न सकेन भनी पिरिरहने, किन्तु भूमिबाट जलबाट पैदा गरिएको हुनाले भूमिपुत्र भौमासुर कहिने, जसलाई भस्मासुर पनि भन्दछन्। त्यस्तो जसले आफ्नै आमा पृथ्वीलाई खोक्र्याएर उसको सन्तुलन बिगारी परिणाममा विध्वंस रूपी प्रलय गराउँछ, जसको चहल पहलले केही दिनको क्षणिक सुख दिलाए पनि समस्त जनताको शान्ति हित र आनन्द हर्दछ अथवा त्यो आनन्द नाश गर्दछ, त्यस्तो दानवी भौतिक विद्यालाई पटक्कै मन नपराउने तथा 6 वेदाङ्ग अर्थात् शिक्षा, कल्प, व्याकरण, निरुक्त, ज्योतिष, छन्द अनि षट दर्शन अर्थात् न्याय, वेदान्त, सांख्य, वैशेषिक, पूर्व मीमांसा, उत्तर मीमांसा अनि 4 वेद अर्थात् ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद एवं योग र योगका 8 अङ्ग अर्थात् यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, ध्यान, धारणा, समाधिका शिक्षक तथा ब्राह्मण वर्गले सिद्ध पारेका वेदका मन्त्रका प्रभावले मात्रै चुमुर्क्याउन सकिने, अरू कुनै शक्तिले पनि नजितिने अजेय दानवहरू र जल वा थलले सूर्यबाटै संग्रह गरेर आफूभित्र धारण गरेको बडवाग्नि
नामको बिजुलीलाई प्रयोगमा ल्याई कतिपय काममा जोताई पैसा कमाउने तथा विध्वंसकारी बाटोमा लम्कने दानवी शक्तिकारहरूलाई र तिनका उत्पादित शक्तिलाई निरन्तर ध्रुव ताराको दृष्टि परिरहने हुनाले आर्यावर्त कहिने। आफ्नो पुण्य भूमि हिमालय र विन्ध्याचलको बीचको भूमिमा र त्यस भूमिमाथिको पुरै आकाशमा ढिम्कनै नदिने तथा आफ्ना पुर्खाले आफ्ना उत्तराधिकारी सन्तान ब्राह्मण वर्गलाई मात्र ती मन्त्र सिद्ध गर्ने शक्ति थाती छोडेर गएका वेदका मन्त्रहरूलाई सिद्ध पार्न आफ्ना शिष्यहरूलाई उक्साइरहने अनि तिनको बुद्धि तिखार्नलाई गायत्री जपको महिमा बताइरहने। फेरि पृथ्वी जल तेज वायु आकाशको सामूहिक शक्ति समूह नै ब्रह्मा हो भन्ने जानिराख्न सधैँ पाञ्चायनको पूजा गर्न लगाउने। सूर्य उत्तरायण हुँदा 108 मिनेट दिन बढ्छ र सुमेरुमा पुगी 2-4 दिन उसलाई परिक्रमा गरी सूर्य दक्षिणायन हुँदा 108 मिनेट नै दिनमान घट्दछ भन्ने स्मृति बोधका लागि 108 दानाको रुद्राक्षको वा अरू कुनै मालामा गायत्री जप गर्न लाउने। अनि मैले भनेका यी कुरा नमानेर सूर्य उदाउँदा भाग्ने, सूर्य अस्ताउँदा जाग्ने, अन्धकार झैं जागेको दानवी विलासिताको चमक दमकमा लट्ठी वेद पढ्न एवं उसका मन्त्र सिद्ध पार्न छाड्यौ र उसको लर्को लायौ भने कल्पान्तैसम्म ती दानवहरूको दास बनी अनि सारा आर्यवर्तका जनतालाई पराधीन पारी उनका अप्रत्यक्ष दास बनाई ती दानवका डरले निरन्तर थर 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 थर्काउँदै अथवा कामदै उनका वशमा रहनु पर्ला है भनी बारम्बार सम्झाइरहने। यदि तिमीहरूले आफ्नो ब्राह्मणत्वको त्रिकालदर्शी जगतै कपाउने शक्तिलाई थामी राख्न सक्यौ भने कुनै पनि अरू शक्तिले तिमीहरूलाई केही नाप्न सक्दैन। न त शोषकहरूले शोषण नै गर्न सक्दछन् न त शोषण गर्ने आवश्यकता नै पर्छ। बाहिरी प्रबल शक्तिको डर नभएपछि शासकहरू पनि ढुक्कसँग शासन गर्छन् बाबु हो। जब ब्राह्मण वर्गले आफ्नो धर्म छाड्दछ तब देश भाँडिन्छ, देश सकिन्छ। जबसम्म ब्राह्मण वर्गले आफ्नो धर्म थामी राख्दछ तबसम्म देशमा सुख शान्ति बनिरहन्छ भनी आफ्ना शिष्यहरूलाई सम्झाई बुझाइराख्ने ती राजनीतिका खगो, धर्मशास्त्रका खप्पिस, अग्नि तन्त्र मन्त्र जन्त्र टुना टोड्का जादु चटक झारफुक धामी झाँक्री ओखती मुलो गर्नमा निपुण अर्थात श्री गणेशजीको मन्त्र विधिपूर्वक जपी सिद्ध पारी सिद्धि प्राप्त गरेकाले सदा कल्याणकारी सकल भारतीय अध्यात्म विद्यामा धुरन्धर किन्तु प्रारम्भमा सुखकारी भए पनि परिणाममा जगत विध्वंसकारी विकसित भौतिक विज्ञानका कट्टर विरोधी तथा सधैँ जलथल नभमै शान्ति नै शान्ति चाहिने एकदेव उपाध्याय नाम गरेका, शान्ति नै शान्ति चाहने त्यस्ता प्रकारको एक देव उपाध्याय नाम गरेका ती नैष्ठिक ब्राह्मण त्यसै राज्यका राजा अर्थात मेरै बाबुका राजगुरु हुनुहुन्थ्यो अथवा थिए। हे राक्षस, मैले उनी ब्राह्मणलाई श्रद्धा भक्तिका साथ उनका पाउमा फलफूल दक्षिणा चढाएर निकै बेर ढोगेर उनले इसाराले देखाएर अनुमति दिएका आसनमा दुवै घुँडा मारेर बसी हात जोड्दै गहभरि आँसु डबडबाउँदै आफ्ना सारा पाप कर्मको वृत्तान्त बताएर आफ्नो पश्चाताप रूपी तर्पण सुनाएर हे ब्राह्मण देवता, मेरो त्यो उग्र पापको प्रायश्चित कसरी होला भनेर सोधे र हे द्विजश्रेष्ठ, त्यो पापबाट म कसरी सद्गतिमा प्राप्त हुली? आफ्नै कुकर्मले पिरिएर तडपिरहेकी उदास मन भएकी बिचरी गहिरो पाप रूपी भाषमा ग्वाम्मै भासिएकी मलाई मेरो जगल्टामा समातेर यस भासबाट बाहिर निकालिदिनुहोस्। हे ब्राह्मण श्रेष्ठ, दयाका दृष्टिले मेरा उपर करुणाका जल वर्षाउनुहोस्, किनकि सज्जनमा त सबैजना कृपालु नै हुन्छन् किन्तु साधुहरू असज्जनमा पनि कृपालु हुन्छन्।
मेरो यस्तो विनम्र प्रार्थना सुनेर ती दयालु ब्राह्मणले मेरा उपर कृपा गर्नुभयो र सबै धर्मले भरिएको तथा मलाई अति प्रसन्न पार्ने यस्तो कुरो भन्नुभयो। हे सुन्दरी, तिम्रा सबै निषिद्ध घृणित आचरणहरूलाई म भलीभाँति जान्दछु। मैले भनेको कुरो झट्टै गर। अब तुरुन्तै तिमी प्रजापति ब्रह्माको क्षेत्र प्रयागमा जाऊ। वहाँ गएर त्यहाँ रहेर सधैँ गंगा यमुना सरस्वती नदीको संगम त्रिवेणीमा नुहाउने गर। विशेष गरेर मकर राशिमा सूर्य रहेको बेला त्रिकाल स्नान गर्ने गर। त्यसै स्नानको पुण्य फलले तिम्रो सबै पाप नाश हुन्छ। किनकि जसले तिम्रो पाप नाश होस् त्यस्तो अर्को उपाय म देख्दिन। तीर्थमा गर्ने गरेको स्नानलाई ऋषिहरूले ठूलो प्रायश्चित्त बताएका छन्। किन्तु हे सुन्दरी, तीर्थस्थलमा मनले पनि अशुभ कर्मलाई त्यागिदिनु पर्दछ। कर्म त छोडिदिनुहोस्, मनले पनि अशुभ सोच्नु हुँदैन। हे सुमुखी, नित्यको प्रयाग स्नानले पाप खारिएर शुद्ध पवित्र भएकी तिमी मरेपछि पक्कै नै स्वर्ग जानेछौ। प्रयाग राजको संगमको स्नान मात्रैले पनि मनुष्यहरूलाई स्वर्ग प्राप्त हुन्छ, यसमा कुनै संशय छैन। हे सुन्दरी, प्रयाग राज तीर्थमा गरिएको पापलाई छोडेर अरू ठाउँमा गरिएको सारा पाप प्रयागको त्रिवेणीमा नुहाउनाले तुरुन्तै त्यसै क्षणमा नै बिलाउँछ अर्थात् नाश हुन्छ। हे सुन्दरी, यस बारेमा एउटा अचम्मको उपाख्यान पनि छ, सुन। उहिले कुनै समयमा गौतम मुनिकी पत्नीलाई देखेर कामरूप शत्रुको वशमा परेको गुप्त कामुक इन्द्रले गौतमकै रूप धारेर उनलाई सुटुक्क भोग गरे। तब ऋषि पत्नी गमन गर्ने इन्द्रलाई उस स्त्रीकै सामने त्यस उग्र पापले उत्निखेरै फल दिलायो। तब त्यस स्त्रीका पतिको श्रापको शक्तिले इन्द्रको शरीर हजार योनिले चिन्हित भएको कुरूप निन्दित लाज मर्नुको हुँदो भयो। तब मुन्टो निहुराएर देवराज इन्द्र त्यहाँबाट निस्किए अनि चारैतिर तिरस्कृत निन्दित उनले आफूले गरेको त्यो घृणित कर्मलाई निन्दा गर्न थाले र मेरु पर्वतको टाकुरोमा रहेको 100 योजन अर्थात् 400 कोश फराकिलो पानीले टम्म भरिएको राता चुच्चा हुने सेता बडे बडे राज हंसहरूले शोभिएको कर्याङ कुरुङका लामले तोरणिएको रंग बिरंगका कमलका फूलहरू फक्रिएको विशाल तलाउको हिम जलमा उम्रिएको कमलको कोपिलामा लुकेर बसे। त्यसै कमलमा बसेर आफूलाई तथा आफ्नै शरीरमा रहेको महान शत्रु कामदेवलाई निन्दा गर्न थाले। जुन कामले मुन्ट्याइदा ठुला जन पनि लोकमा निन्दित भएर आखिरमा नरकमा जाकिन्छन्। काम चेष्टाले उत्पन्न भएको त्यो पाप वासना जो छ सो आयु कीर्ति यश धर्म तथा धैर्यलाई सत्यानाश पारिदिन्छ। अनेक आपत्तिहरूको निश्चित स्थान भएको त्यो दुराचारी कामदेवलाई धिक्कार छ। आफ्नै देहमा रहेको कहिल्यै वशमा नरहने, कहिल्यै सन्तुष्ट नहुने, कहिल्यै नअघाउने अति असन्तोषी प्राणी मात्रको विकट शत्रु कामदेवलाई धिक्कार छ। हे सुन्दरी, यस्ता प्रकारले कमल रूपी सदन यानी घरमा लुकेर बसेका इन्द्रले सोचिरहेको बेलामा उता स्वर्गमा इन्द्र नभएर स्वर्गको शोभा नै रहेन र त्यसपछि गन्धर्व सहित लोकपाल सहित किन्नरहरू सहित देवताहरू सची इन्द्राणीका साथमा आएर सबैले देवगुरु बृहस्पतिलाई सोधे, हे भगवान, हामीहरू देवताका राजा इन्द्रका बारेमा पटक्कै केही जान्दैनौ। उहाँ कहाँ रहनु भएको छ, कहाँ जानुभयो? अब हामीहरू आफ्ना राजालाई कहाँ खोजौं? जसरी घरमा सुपुत्र नभए धन धान्य र गुणले भरिएको पनि कुलको शोभा हुँदैन, त्यसै गरी देवगणका साथमा इन्द्र नभइकन स्वर्ग शोभिएको छैन। हे गुरु, जे गर्दा स्वर्ग लोकको शोभा बढ्छ चाँडै नै त्यस्तो उपाय गरी बक्सियोस्। हे गुरु, स्वर्गलाई शोभाले युक्त स्वामी भएको पारी बक्सियोस्।
यस काममा ढिलो गर्नु योग्य छैन भन्ने तिनीहरूको कुरो सुनेर गुरु बृहस्पतिले उनीहरूलाई भन्नुभयो। आफूले गरेका अपराधको लाजले लज्जित भएर इन्द्र जहाँ बसेका छन् त्यो कुरो म जान्दछु। बेविचारले सहसा गरेका कामको फल अहिले इन्द्र भोगिरहेका छन्। जो जनले नीतिको त्याग गर्दछन् ती जनले बडे बडे दुःखको भोग भोग्नु पर्दछ। आश्चर्य छ कि राज्यको मदले उन्मत्त भएको पुरुष गर्ने नगर्ने कामको विचारै गर्दैनन्। आफूलाई नै नाश गर्नेवाला अनेक प्रत्यक्ष वा अप्रत्यक्ष निन्दित काम गर्दछन्। दुर्भाग्यले बुद्धि मासिएका मूर्खहरू मात्र यस्तो निन्दित काम गर्दछन्। जुन अपराध गर्नाले यहाँ पनि वहाँ पनि जन्म निष्फल हुन्छ। हे सुरगण हो, अब हामी त्यहाँ जाउँ जहाँ ती इन्द्र लुकेर बसेका छन्। गुरु बृहस्पतिले यस्तो भनेपछि बृहस्पतिलाई नै अघि लाएर गएका सबै देवताहरू त्यस आश्रमबाट निक्लेर उस तलाउमा पुगेपछि त्यो फराक सरोवरमा सुन जस्ता सुन्दर कमलको वन देखे अनि डिलमा उभिएर जस्तो प्रार्थना गर्दा इन्द्रलाई विश्वास पर्छ त्यस्तै त्यस्तै स्तुति गरे। तब गुरुको बुझाइले इन्द्र कमल कोषबाट बाहिर निक्ले। त्यतिखेर उनको मुख निन्याउरो मलिन थियो, शरीर विरूप थियो, लाजका मारे उनका आँखा निहुरिएका थिए। अनि इन्द्रले ती आफू भन्दा जेठा गुरुको दुवै पाउ पक्रेर भन्न लागे, हे गुरु, मलाई रक्षा गर्नुहोस्। यस पापको नाश हुने अर्थात यस पापबाट पार पाउने उपाय बताइ बक्सियोस् भनी बिन्ती गरे। तब देवराज इन्द्रको यस्तो विनम्र वचन सुनेर गुरु ब्राह्मण बृहस्पतिले भन्नुभयो, हे देवेन्द्र, यस पापको नाश हुने उपाय म बताउँछु, सुन। यदि प्रयागमा गएर गंगा यमुना सरस्वतीको संगम स्थल त्रिवेणीमा झ्वाम्म झ्वाम्म 108 डुबुल्की मार्यै गरेर माघे औँसीका दिन नुहायौ भने मात्र पनि त्यसै क्षणमा तुरुन्तै यस पापबाट तिमी छुट्दछौ। हे देवराज, हिँड, तिम्रा साथैमा सबै वहाँ जाउँ भन्ने आफ्ना गुरुको आज्ञा सुनेपछि आफ्ना गुरु र आएका देवगणका साथै इन्द्र आकाश मार्गले माघे औँसीका दिन प्रयागमा पुगे। अनि गंगा यमुना सरस्वतीको संगम स्थल त्रिवेणीमा 108 डुबुल्की लाएर नुहाए तब तुरुन्तै उनी आफ्ना पापहरूबाट मुक्त भए, यानी छुटे। अनि अत्यन्त प्रसन्न भएका देवगुरुले उनलाई वरदान दिनुभयो, हे निष्पाप इन्द्र, प्रयागमा कुम्भ स्नान मात्र गर्नाले तिम्रो पाप नाश भयो। हे इन्द्र, अब सब पाप नाशिएका तिम्रा यी 1000 योनिका बदला मेरो कृपाले अहिले तिम्रा 1000 दिव्य दृष्टि आउन भनेर वरदान दिनुभयो। त्यति नै खेर ब्राह्मणका वरले सचिपति इन्द्र पनि जसरी मान सरोवर हजारौं कमलले शोभिएको छ त्यसै गरी अरूले नदेखिने दिव्य 1000 आँखाले शोभिए। त्यसपछि सबै देवताहरूले र ऋषिहरूले पूजिएका तथा गन्धर्वहरूले स्तुति गान गरिएका छँदा ती इन्द्र आफ्नो अमरावती नगरीमा गए। हे सुन्दरी, त्यस्ता प्रकारले प्रयागको त्रिवेणीमा माघे औँसीमा नुहाउनाले त्यस्तो पापी इन्द्र तुरुन्तै पाप सखाप भएका भए। त्यसकारण हे कल्याणी, आफ्नो उग्र पाप नाश गर्न चाहने हे सुन्दरी, अब तिमी तुरुन्तै आफ्नो समस्त पापको विनाश गर्नका लागि तथा अचल स्वर्ग वा कैलाश वास प्राप्तिका लागि त्यो देवताहरूले पनि सेवा गरिएको प्रयागको त्रिवेणीको संगममा जाऊ। र आज पौष शुक्ल एकादशी हो। आजको 5 दिनमा पौष शुक्ल पूर्णिमा आउँछ। त्यस दिनदेखि नै प्रात क्रिया सकी हात गोडाका नङ काटी त्रिवेणीमा नुहाई धुवाई शुद्ध पवित्र भई हविष्य वस्तु मात्र दिनहुँ एक छाक खाई त्यहाँका तीर्थ पुरोहितलाई सोधी उनले भने वा अराए बमोजिम गरी नियमपूर्वक त्रिवेणीमा त्रिकाल स्नान गरी सौभाग्य दिने, सौभाग्य बढाउने। यस्तै प्रकारले पाप सखाप गराउने, स्वर्गवास दिलाउने, स्वस्थानी देवीको व्रत बसी माघ शुक्ल पूर्णिमाका दिन देवीको उद्यापन
स्थापन पूजा सक्ने गरी उसै बीचमा नै मकर राशिमा सूर्य सरेको दिन परे माघे संक्रान्तिदेखि फाल्गुन संक्रान्ति नलागेसम्मका दिनहरूमा त्रिवेणीमा माघ स्नान अर्थात् मकर स्नान श्रद्धा भक्ति पूर्वक ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्दै गर्ने गरत स्वस्थानी देवीको कृपाले र प्रयागको त्रिवेणीमा माघभरि मकर स्नान गरेको पुण्यले तिम्रो सारा पाप नाश हुनेछ र निष्पाप भएकी तिमीले अन्तमा सदाका लागि कैलाश वास वा स्वर्गवास पाउनेछौ भन्ने यस्तो त्यो इन्द्रको वृत्तान्त सहितको मङ्गलकारी वचन ती गुरु ब्राह्मणको मुखबाट सुनेर मैले उत्ति नै खेरि हतारिँदै उनका गोडामा ढोगेर आफ्ना सबै बन्धुजनलाई दास दासीलाई अनि ऐश्वर्यशाली आफ्नो घरलाई त्यति मात्रै होइन हे राक्षस सकल भौतिक भोगका विषयलाई प्रत्यक्ष विषको गाँस जस्तै ठानी चटक्क त्यागेर अनि आफ्नो शरीरलाई पनि क्षणभङ्गुर अर्थात् केही दिन पछि नै अवश्य नाश हुने ठान्दी छँदी म ती ब्राह्मणको घरबाट फुत्त निस्किए र नरक रूपी समुद्रमा जाकिने भयंकर अन्तस्करणको आगाले हृदयमा भती पोलिएकी मैले हे राक्षस तब त्यहाँबाट सरासर प्रयागमा गएर ब्राह्मणले बताए जस्तै गरी श्री स्वस्थानी देवीको व्रत पूजा र माघभरि नै त्रिकाल अर्थात् बिहान मध्याह्न साँझमा नियम पूर्वक गंगा यमुना सरस्वतीको संगम स्थल त्रिवेणीको जलमा श्रद्धा साथ पटक्कै पछि ओम नमो भगवते वासुदेवाय जप्तै 108 डुबुल्की मारेर मकर स्नान गर्ने गरे। अब हे बुढा राक्षस त्यस त्रिवेणीमा गरेको मकर स्नानको महिमा सुन। 3 दिन त्यहाँ लगालग मकर स्नान गरेपछि मेरो समस्त पाप नाश भयो। बाँकी 27 दिनको माघ स्नानले मलाई जो पुण्य प्राप्त भयो त्यस पुण्यले मलाई देव योनिमा जन्मायो। यतिखेर म देवी पार्वती की अति प्यारी सङ्गिनी भएर कैलाशमा रमाउँदै बसेकी छु। त्यसै प्रयागको मकर स्नानको प्रभावले नै मलाई यस्तो यो पूर्व जन्मको जाति स्मरण ज्ञान इच्छा अनुसारको रूप बदल्न सक्ने शक्ति अनि यो खेचरी यानी कि आकाशमा उड्ने र उही अडिने गति राजगुरुमा भएको विविध विद्याको ज्ञान र यो कैलाशको वास प्राप्त भएको हो। त्यसैले प्रयागको मकर स्नानको महिमा सम्झेर प्रत्येक माघमा प्रयागमा मकर स्नान गर्न म प्रयाग जाने गरेकी छु। अब कैलाश पुगेर पार्वतीका साथै स्वस्थानी देवीको पूजा गर्छु। हे राक्षस मैले मात्रै होइन जसले पनि मैले जस्तै गरी त्रिवेणीकै तटमा बसेर स्वस्थानी देवीको व्रत पूजा र मकर स्नान गर्दछन् ती सबैले पनि स्वर्गलोक वा कैलाश लोकको वास पाउँछन्। यति आफ्नो पूर्व चरित्रको वृत्तान्त वखानेर फेरि काञ्चन मालिनीले भन्न लागिन्, हे राक्षस आश्चर्यचकित भएका तिमीले मलाई जो सोध्यौ त्यो मैले तिम्रो प्रसन्नताका लागि आफ्ना घटेका सबै घटना सुनाए। अब तिमी पनि मेरो प्रसन्नताका लागि आफ्नो पूर्व चरित्र बताऊ। कुन कर्मले तिमी अति विरूप र अत्यन्त डरलाग्दा भएर जन्मिएका छौ? दारी जुङ्गा बढाएका बडा बडा दारा भएका मान्छेको मासु खाने भएर किन यो पहाडको गुफामा रहन्छौ भनेर सोधिन्। तब त्यो राक्षसले भन्न थाल्यो, सज्जन जनप्रिय वस्तु दिन्छन् र गुह्य कुरो लिन्छन्, प्रेमपूर्वक बोल्दछन् र सोद्धछन्, हे भद्रे हे कल्याणी पराईको कल्याण गर्ने वाली तिमी रहेकी छौ। ती सबै कुरा तिमीमा रहेका छन् र त्यो गुण पनि तिमीमा रहेको छ। हे वाम लोचने सुन्दरी तिमीले मलाई निश्चय नै कृपा गर्यौ, यो कुरो म मान्दछु। हे भद्रे हे कल्याणकारिणी मेरो यो क्रूर कर्मको निवारण तिमीबाट नै चाँडै हुन्छ। यसकारण मैले जो स्वयं पाप गरेको छु अब म त्यो सब तिमीलाई म सुनाउँदछु। सज्जनलाई दुःख निवेदन गरेपछि तब सबै सुखी हुन्छन्। हे पातलो कमरवाली सुन्दरी अब मेरो वृत्तान्त सुन। पहिलेको जन्ममा म काशीमा वेदका धेरै ऋचाहरू जान्ने वेद विद्यामा पारङ्गत श्रेष्ठ ब्राह्मण थिए। ठुलो निर्मल कुलमा मेरो जन्म भएको थियो। हे सुन्दरी त्यतिखेर मैले दुराचारी राजाहरूले अनि क्षुद्र शूद्रहरूले अनि वैश्यहरूले गरेका डरलाग्दा निन्दित दानका वस्तुहरू पनि काशीमा बसेर दान लिए।
प्राय गरेर धेरैपल्ट धेरै नै निषेध गरिएका घृणित दान पनि लिए अनि चाण्डालहरूले गरेको कुत्सित दान पनि मैले लिन पछि परिन। यहाँसम्म कि किसानहरूले बजारमा किन्नै पर्ने तर पसलले 100 मा किनेको वस्तुलाई करै करको भारी बोकाएर 300 मा किसानलाई बेच्ने अनि किसानले उब्जाएको खाद्यान्न वा खाद्य वस्तु किन्दा चाहिँ सुक्ती घरती ढुलाई कोठी कुसित नगर प्रवेश करकटाई 100 को उसको माललाई 60 मा किनिली समस्त किसानलाई किङरिङ याई उत्तम खेती मध्यम व्यापार अधम चाकरी भन्ने बृहस्पतिको नीतिलाई पर्लक्क पल्टाई उत्तम चाकरी मध्यम व्यापार अधम खेती बनाउने शुक्राचार्यको नीतिलाई अँगालेर किसानहरूलाई हलन टट्टु बनाउने अनि साधु सज्जनहरूलाई सताउने तत्कालीन हुल्लडबाज हुल्याहरूको पार्टीवादी सरकारको पार्टी शासकले धाक देखाउन गरिएको त्यो किसान सोसिएको पापै पापले मुछिएको द्रव्य दान लिन पनि पछि परिन र दान लिएर पनि फुर्किन छाडिन तथा अरू पनि म लोभीले त्यहाँ कति हो कति अनेक पाप गरे जहाँ मैले जो नगरेको पाप कर्म छ त्यो छैन होला। हे सुन्दरी, मैले त्यस पुण्य क्षेत्रमा गरेका अरू पाप कर्म पनि सुन। त्यस अभिमुक्त वाराणसी अर्थात वरुणा र असी नदीको बीचको क्षेत्रमा गरिएको एक रत्ती पनि जो पाप छ त्यो पाप त मेरु पर्वत समान ठुलो हुन्छ। मैले त्यस जन्ममा कति पनि धर्मको सञ्चय गरिन। हे सुन्दरी, तब त्यसरी त्यहाँ धेरै समय बितेपछि म उही नै मरे। अभिमुक्त वाराणसीको प्रभावले म नरकमा त गइन। अभिमुक्त क्षेत्रमा मरेको कोही पनि पापी नरकमा जाँदैन, किन्तु अभिमुक्त क्षेत्रमा गरेको अथवा गरिएको कुनै पनि पाप वज्र समान दृढ रही ननासिने हुन्छ। त्यसै वज्र लेप पापको प्रभावले हिमालय पर्वतमा भयानक अतिशय दुष्ट पापी राक्षस भएर मेरो जन्म भएको हो। यो भन्दा पहिले 2 पल्ट गिद्ध, 3 पल्ट बाघ, 2 पल्ट सर्प, 1 पल्ट लाटोको शेरो भएर जन्मिएको थिए। त्यसपछि 9 पल्ट सुँगुर पनि भए। हे भामिनी, हे सुन्दरी, मेरो यो राक्षसको जन्म 10वां जन्म हो। नाना प्रकारका योनिमा जन्मदै मेरा हजारौं वर्ष बितिसके। हे भद्रे, हे कल्याणकारिणी, यो दुःख समुद्रबाट मेरो उद्धार हुने उपाय छैन। हे शुभ्रो सुन्दर आँखी भुइँवाली, यहाँ वरिपरि 3 योजन अर्थात 12 कोशसम्मको भूमि मैले जन्तुहीन गराइसकेकी छु अथवा गराइसकेको छु। हे शुभ्रो, मैले धेरै नै निरपराधी जीवहरूको पनि नाश गरेको छु। त्यस दुष्कर्मले मेरो मन निरन्तर जलिरहन्छ। तिम्रो यो दर्शन रूपी अमृतले सेचिएको मेरो मन अहिले एकदम शीतल भएको छ। हे देवी, तीर्थहरूको शुभ फल त कुनै समयमा गएर फल्छ, तर सज्जनको समागम अर्थात भेट्दा तुरुन्तै फल्छ। हे शुभ्रो, यसै उसले बुद्धिमानहरू सत्सङ्गतिको प्रशंसा गर्दछन्। मेरो मनमा भएको यो सबै आफ्नो दुःख मैले तिमीलाई बताए। हे शुभ्रो, यस्तो कोही बिरला कोटी नै सज्जन होला जसलाई अरूको दुःख सुनेर आफ्नो अन्तरात्मा खिन्न नहोस्। यस बारेमा उचित कुरो तिमी स्वयं जान्दछौ। यसै कारण अब यसभन्दा परतिर म केही भन्दिन। म हर हमेशा यस दुःख सागरबाट कसरी पार पाउँछु भन्ने कुरो सोचिरहन्छु। सज्जनहरूको समागम सबैको उपकार गर्ने हुन्छ। के क्षीर समुद्र केवल हाँसलाई मात्र दुध दिन्छ र के बकुल्लालाई दिँदैन? दिन्छ नि। तब यति ती ब्रह्म राक्षसले भने। तब कुमारजीले भन्नुभयो, हे अगस्त्य मुनि, त्यस राक्षसको त्यस्ता कुरा सुनेर दयाले हृदय पग्लिएकी काञ्चन मालिनीले धर्म दानमा मति गरेर अर्थात धर्म दिने विचारले भनी, हे राक्षस, तिमीलाई म अवश्य उद्धार गर्नेछु, चिन्ता नगर। अहिले तिमी सोच नगर। तिम्रो राक्षसत्वबाट छुटकाराका लागि म प्रयत्न गर्नेछु। यस्तो दृढ प्रतिज्ञा गरेर भन्न थाली। मैले वर्षेनी विधिपूर्वक धेरै माघ स्नान र स्वस्थानीको व्रत पूजा गरेकी छु।
छु। हे भद्र राक्षस, यो सब मैले गंगा यमुना सरस्वतीको संगम ब्रह्म क्षेत्रमा मकर स्नान र कैलाशमै श्रद्धापूर्वक श्री स्वस्थानीको पूजा जो गर्ने गरेकी छु त्यसको त्यो पुण्य संख्या र ती दुवै सत्कर्मका धर्मको म वर्णन गर्दछु। जस्तै विद्वान जनहरूले धर्मको आचरण गुप्त राख्नु भनेका छन्। वेद जान्ने मुनिहरू दुखीलाई दान दिने कामको प्रशंसा गर्दछन्। वेद जान्ने मुनिहरू दुखीलाई दान दिने कामको प्रशंसा आफूले आफैको प्रशंसा कहिले पनि गर्दैनन्। हे भद्र भला आदमी, समुद्रमा वर्षने मेघको के फल हुन्छ र? हे राक्षस, मैले स्वयं त्यस पुण्यको फल अनुभव गरिसकेकी छु। हे मित्र, तुरुन्तै तिम्रो पाप विनाश गर्नका लागि मेरो त्यो पुण्यबाट केही पुण्य तिमीलाई दिन्छु भनेर अनि आफ्नो चिसो लुगा निचोरेर तब त्यो जल आफ्नो पसरमा यसरी लिएर उसले त्यो बुढो राक्षसलाई आफूले गरेका 3वटा माघ महिनाको पुण्य दिदी भई। हे अगस्त्य मुनि, स्वस्थानीको पुण्य मिसिएको त्यसको त्यो माघ स्नानको धर्मबाट पैदा भएको त्यस पुण्यको प्रभाव सुन। त्यो पुण्य पाएर उसै बेला उसले राक्षसी शरीर त्याग्यो, त्यो ब्रह्म राक्षसको शरीर त्याग्यो र सूर्य जस्तै तेजिलो देवताको आकारको भयो। हर्षले उसका आँखा खिले। देवताहरूले ल्याएको विमानमा तुरुन्त चढ्यो। त्यतिखेर आकाशमा स्थित विमानमा उसको तेज चम्कियो। तब आफ्ना प्रभाले दशै दिशालाई प्रकाशमान पार्दै दिव्य देह धारण गरेको त्यो राक्षसले तब मानु दोस्रो सूर्य समानको शोभा पायो। त्यसपछि उसले त्यो सज्जन काञ्चन मालिनीलाई प्रशंसा गर्दो भयो र भन्यो, हे भद्रे, हे कल्याणी, कर्मको फल दिनेवाला जो भगवान ईश्वर हुनुहुन्छ त्यो सबै कुरो जान्नुहुन्छ। उहाँले जान्नुहुन्छ सबै कुरो अथवा जान्दछन्। जहाँ जुन पापले मेरो उद्धार हुनै सक्दैन थियो ती सब पापबाट तिमीले मेरो निस्तार गरिदियौ। हे देवी, अब पनि कृपापूर्वक मेरा उपर प्रसन्न हुनुहोस्, दया गर्नुहोस् र सारा नीति नै नीतिले भरिएको कल्याणकारी शिक्षा मलाई दिनुहोस्। त्यो तिम्रो सबै शिक्षा निश्चय नै धर्मको आचरण गराउने वाला हुनु पर्दछ, जुन गर्नाले फेरि म पाप गर्ने पापी नहुँ। त्यो त्यस्तो नीति सुनेपछि तिम्रो आज्ञा पाएर अनि मात्र म सुर लोक यानि कि देवताको लोक जान्छु। हे अगस्त्य मुनि, त्यो राक्षसले भनेको प्रिय धर्ममय वचन, यस्तो वचन सुनेर अत्यन्त प्रीतिपूर्वक त्यो काञ्चन मालिनीले उसलाई धर्म नीति सुनाउन थाली। हे दिव्य देहमा परिवर्तन भएका राक्षस, अब तिमी हमेशा धर्मको सेवन गर, प्राणी हिंसा त्याग अनि महात्माहरूको सेवा गर। यानी कि प्राणी हिंसालाई त्याग अनि महात्माहरूको सेवा गर। साधु सन्त ब्राह्मणको सेवा गर। ब्राह्मणको सेवा भन्दा ठुलो धर्महरू केही छैन। कामदेव रूप प्रबल शत्रुलाई जित। अर्काको दोष गुणको चर्चा पटक्कै गर्न छाडेर साँचो बोल्ने गर। हरिको या हरको हर दिन पूजा गर्ने गर। लौ अब सरासर देवलोक जाऊ। पछि मर्त्यलोकमा जन्म लिएपछि पनि हड्डी मासु रगत भरिएको त्यो शरीरमा हिरिक्क हुने आफ्नो बुद्धि तिमी त्याग। हमेशै आफ्नी स्वास्नी छोरा छोरी माथिको हिरिक्क हुने माया ममतामा मात्रै नलागी रात दिने यस संसारलाई क्षणभङ्गुर ठान इच्छा शक्ति प्राप्त गराउन सक्ने योगमा श्रद्धा बढाएर त्यसैमा मात्रै तन मन लगाएर वैराग्य अर्थात् निष्प्रिय भावमा रमाउने हौ। मैले यो धर्मको मार्ग तिम्रो प्रीतिको लागि भनेकी हुँ। सबै कुरो मनमा राख र शील स्वभावका हौ। राक्षसी शरीरलाई त्यागेर देवताको रूप धारण गरी चम्किलो भई विमानमा बसेका तिमी अब झट्टै सुखपूर्वक सरासर स्वर्गमा जाऊ। यति धर्म नीति सुनिसकेर तब सन्तुष्ट देखिएको त्यो राक्षसले बोल्यो, नित्यै तिमी प्रसन्नतापूर्वक रहे। तिम्रो सधैँ कल्याण होस्। हे वरवर्णिनी सुन्दरी, चन्द्र सूर्य रहेसम्म तिमी कैलाशमा नै श्री महादेव भगवान शिवजीका नजिक रमाइरहौ अनि पार्वतीजीका साथ तिम्रो सदा अटुट प्रेम रहोस्। हे माता, अब म तपाईलाई माता भन्छु। तपाई सदा धर्ममा श्रद्धा वाली, तपस्यामा निष्ठा वाली हुनुहोस्। शरीरमा लोभ र ममत्व तपाईको नरहोस्। दुखीहरूको दुःखलाई सधैँ हेर्ने विचार्ने गरी बक्सियोस्। यति भनेर अनि ती सज्जन काञ्चन मालिनीलाई ढोगेर त्यतिखेर देवता जस्तै भएको त्यो राक्षस धेरै गन्धर्वहरूले स्तुति गरिँदै सरासर स्वर्ग जाँदो भयो।
तब त्यतिखेर त्यहाँ अक्षोधमा स्वस्थानीको नित्य पूजा गर्न आएका देवकन्याहरूले त्यो तमासा देखेर हर्षले गदगद भएका छँदा त्यहाँ आएर त्यस काञ्चन मालिनीको शिरमा फूलको वृष्टि वर्षाए। त्यसपछि उसलाई अँगालो हालेर ती कन्याहरूले भन्न लागे, हे भद्रे, तिमीले त्यस राक्षसलाई विचित्र तरिकाले पापबाट छुटायौ भन्ने प्रिय वचन भन्दा भए। त्यस दुष्टका भयले कोही पनि यस जंगलमा पस्नसम्म पनि सक्दैन थियो। अब हामी निर्भय भएर यस जंगलमा सुखपूर्वक डुलफिर गर्छौं भन्दै ती देवकन्याहरू आफ्नो नित्य पूजा सिद्ध्याउन अक्षोधतिर लागे। हे अगस्त्य मुनि, तिनीहरूको त्यस्तो कुरो सुनेर काञ्चन मालिनी अत्यन्त खुसी भई। तब त्यो सती काञ्चन मालिनी उसै दानले कृतार्थ हुँदी भई र स्वस्थानीको नित्य पूजा गर्नका लागि कैलाशतिर हिँडी। उड्दा हुँदी गन्धर्व कन्या त्यो श्रेष्ठ काञ्चन मालिनी परी त्यस राक्षसलाई उसको त्यो राक्षस योनिबाट छुटाएर तुरुन्तै आकाश मार्गले उडेर कैलाश जाँदा उसले आफूले परोपकारले गर्दा अत्यन्त प्रसन्न भई। हे अगस्त्य मुनि, जो मनुष्य त्यो गन्धर्व कन्या अनि काञ्चन मालिनी र त्यो बुढो राक्षसले कहेको यो श्रेष्ठ संवाद भक्ति पूर्वक सुन्दछन्, एकचोटि मात्रै होइन बारम्बार सुनेको सुनै गर्दछन् भने जसले सुन्दछन् त्यो मनुष्य सधैँ कहिल्यै पनि अधर्म गर्नतिर मन दौडाउने आफ्ना इन्द्रिय रूप दुष्ट राक्षसहरूद्वारा बाधित अर्थात् पीडित हुँदैन र त्यसको बुद्धि सधैँ धर्ममा लागिरहन्छ। यसै उसले उसका परिवारलाई पनि प्रत्येक वर्ष श्री स्वस्थानीको पूजा गर्न र त्रिवेणीको मकर स्नान गर्न मन रमाइरहन्छ। अथवा प्रत्येक वर्ष उसले आफ्ना घर परिवारलाई पनि श्री स्वस्थानी भगवतीको पूजा गर्न लगाउँछ र प्रत्येक वर्ष माघ स्नान मकर स्नान गर्न लगाउँछ, कथा सुन्न लगाउँछ र मकर स्नान गर्न मन रमाइरहन्छ। इति श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां कांचन मालिनी कैलास गमनम नाम 30 अब अंतिमको पुष्पाञ्जलि श्रवण गर्नुहोला। ओम उपनयतु मंगलम वह सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षदु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयाः अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग या कुन्देन्दु तुषार हार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि अद्य सकलं परस्मै नारायणायेति समर्पये। तत ओम श्री स्वस्थानी परमेश्वर्यै नमः।